जिउँदा कुजन्ती मुर्दा मलामी यही नै आफन्तको नाता हो सुखमा हाँसो दुःखमा रोदन यही नै घाम छायाको माटो हो माया नै। हेलो गाइज, वेलकम टु माई च्यानल। र आजको ब्लग चाहिँ के छ भने फ्लावर ट्रान्सप्लान्ट है। मैले लास्ट इयर कक्सकम रोपेको थिएँ, सो कक्सकमको सिड पनि राखेको थिएँ मैले है। अनि लास्ट मन्थ नै त्यसलाई मैले सिडलिङ गरेको थिएँ अनि ग्रो मजाले ग्रो भएछ। सो आज चाहिँ त्यसको हामी त्यसको म ट्रान्सप्लान्ट गर्छु एक एकवटा फ्लावरमा। सो किप वाचिङ, हेर्दै गर्नु होला। गाइस, सो म अहिले आएको छु यो मेरो सानो ग्रिन हाउस है। यहाँ चाहिँ अब म चाहिँ खालि सिडहरू चाहिँ यहाँनिर रोप्छु है, जर्मिनेट गर्छु सिडहरू। अनि अलिकति ठुलो भएपछि चाहिँ म त्यसलाई फेरि तल लान्छु। यो चाहिँ मेरो सानो ग्रिन हाउस। सो आजको ब्लग चाहिँ हुनेछ तपाईँको कक्सकम फ्लावर ट्रान्सप्लान्ट। यस्तो छ, यो चाहिँ मैले अस्ति सिडहरू सानसानो रोपेको थिएँ है, यत्रो यत्रो भएको छ। र यसलाई चाहिँ आज हामी यसमा एक एकवटा पट्समा चाहिँ एक एकवटा फ्लावर सार्छु म। सो आजको ब्लग नै यही हुनेछ। यो पट्स मैले बिहान रेडी गरेको है। अनि यो चाहिँ मेरो सानो ग्रिन हाउस। यो फ्लावर्सहरू अब यसलाई पनि तल लाने बेला भयो। यो हाइब्रिड सयपत्री फुल है, देख्न सक्नुहुन्छ। अनि यसको आउँदैछ सानसानो, देख्नुहुँदैछ सानसानो फ्लावरको फ्लावर निस्किँदैछ है। हो अब यसलाई पनि तल लाने टाइम भयो। सो यसलाई पनि म अब भोलि या त पर्सि तल लान्छु। र अहिलेलाई चाहिँ तपाईँले हेर्दै गर्नुहोस्। कक्सकम फ्लावरलाई चाहिँ एक एकवटा यहाँनिर म ट्रान्सप्लान्ट गर्छु। यो चाहिँ हो तपाईँको कक्सकम, अनि यसलाई चाहिँ हामी एउटै यहाँ राख्छौँ। यस्तो गरेर सायद न मैले छिटो गरेँ या के गरेँ, यो चाहिँ अलिक सानसानो रहेछ। बट केही छैन, यो आइहाल्छ, अलिक ठुलो भइहाल्छ यो। ज्यादा सार्दिनँ आज म, खालि 10 पटमा 10 मात्रै सार्छु। नेक्स्ट ब्लगमा फेरि अरू सार्छु। ल मैले 10 चाहिँ 10 पटमा चाहिँ भरिसकेँ हो। अझै छ कतिवटा, अझै छ कतिवटा। यो चाहिँ म अलिक
ठुलो भएर चाहिँ अब यसलाई अलिक अल्को होस् है, तब चाहिँ फेरि यसलाई म अर्को 10 पटमा 10, 12, 15 कतिवटाको पट हुन्छ म ट्रान्सप्लान्ट गर्छु। ओके, सो मैले फुलहरू सारिसकेँ है। अब यसमा चाहिँ पानीमा चाहिँ मैले एउटा दबाई है, फुलको दबाई हालेको छु। त्यो के दबाई भन्दा चाहिँ माटोमा चाहिँ फङ्गस नलाग्ने है। हुन त मैले यो पट्स भर्नुभन्दा अगाडि पनि माटोमा चाहिँ मैले त्यो दबाई मिलाएको नै छु, र लिक्विड बनाएर पानीमा हालेर पनि म यसलाई हल्का स्प्रे गर्नेछु। यसले चाहिँ माटोमा चाहिँ अब त्यो हुन्छ नि माटोमा फङ्गस लागेर चाहिँ तपाईँको बोट नै क्या जराबाट चाहिँ कुहिएर आउने। त्यो चाहिँ कसरी भन्दाखेरि त्यो चाहिँ माटोले माटोमा फङ्गस लागेर चाहिँ माटोमा चाहिँ त्यस्तो हुन्छ हो। सो यसलाई हामीले हल्का स्प्रे गर्नुपर्छ यसरी। स्प्रेको जुगाड हेर्नु न, अब यसको चाहिँ अरिजिनल चाहिँ अब बिग्रियो, र कुलिन हुन्छ नि कुलिनको चाहिँ अब तपाईँले यो घरमै पनि गर्नु सक्नुहुन्छ। कुलिनको चाहिँ स्प्रे अब बोतलमा चाहिँ अब पानी भरेर चाहिँ कुलिनको यो उसले चाहिँ तपाईँले स्प्रे बोतल बनाउनु सक्नुहुन्छ। यो चाहिँ घरेलु जुगाड भन्छ यसलाई चाहिँ। ओके गाइस, सो मैले ट्रान्सप्लान्ट गरिसकेँ है, र मेरो आजको क्याप यति नै थियो, र ब्लग पनि यति नै थियो। र तपाईँ हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ यो मेरो ट्रान्सप्लान्ट गरिसकेँ मैले, र यसलाई पनि आफ्नो जग्गामा राखिसकेँ। अब यो एक दुई दिनभित्र मजाले ग्रो भइहाल्छ है। सो आधी छ, अझै छ यहाँ गर्नुपर्ने, यो म बादमा गर्छु। ओके गाइस, सो भन्नुहोस् मेरो आजको ब्लग तपाईँलाई कस्तो लाग्यो, मेरो सानो यो तपाईँको ग्रिन हाउस कस्तो लाग्यो त्यो कमेन्टमा भनिदिनु होला, अनि लाइक गर्नु नबिर्सिनु होला। र जति पनि नयाँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्दै बिन्ती गर्दछु। र भेट्ने छु फेरि एउटा नयाँ ब्लग लिएर। तबसम्मको लागि गुड नाइट, राम्ररी बस्नु होला, खुसीसँग बस्नु होला।